हेलो साथीहरू हे गोर्खेन्ड लाइसिस युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत छ सब्सक्राइब गर्ने कुरा तपाईँहरूलाई बताउनै पर्दैन गर्नुहुन्छ मलाई विश्वास छ र अलिकति ढिलो भएको अपडेट मैले चाहिँ अपडेट गर्नु ढिलो भएको अब अपडेट त ता टाइमै भएको हो त्यो विषयमा भिजबुलिटिन भिजबुलिटिन अपडेट दुई हजार बाइसको बारेमा हामी कुरा गर्दैछौँ विशेष गरी डिब्यू विनरको लागि र डिसेम्बरको लागि अपडेट आएको छ जब यो ठाउँमा आएर यहाँ क्लिक गर्नुहुन्छ अनि यो लिङ्कमा पुग्नुहुन्छ अनि योभन्दा अघिल्लो महिनासम्मको लागि चाहिँ डिसेम्बरसम्मको लागि भनेर बाइस सय अपडेट भएको थियो भने अब जनवरीभित्रसम्मको लागि चाहिँ नेपालको लागि केस नम्बर बत्तिस सयसम्मको केस नम्बरहरूको लागि चाहिँ यो भिजा बुलेटिन अपडेट भएको छ र यो भिजाबुलेटिन अपडेट के हो कसो हो यो केस नम्बर सरी अब यो केस रेन्ज यो यतिसम्म अपडेट हुनुको मिनिङ के हो यसो यसबाट हामीले के कुरा बुझ्नुपर्छ भन्ने कुराहरू विगतका भिडियोहरूमा पटक चर्चा गरेको कारणले अहिले म केही पनि भन्दिनँ तपाईँले चाहिँ पुरानो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ चा। र यो बत्तिस सयसम्मको केस चाहिँ अपडेट भएको छ चा। यो चाहिँ अघिल्लो भिडियोमा भिजिबलिटी रिलेटेड भिडियोमा चाहिँ यो कुरा चाहिँ मैले प्रेडिक्ट चाहिँ गरिसकेको थिएँ र बाँकी अब फेब्रुअरीमा चाहिँ कति केस रेन्ज हुन्छ भन्ने कुराको लागि चाहिँ अब नेक्स्ट मन्थ चाहिँ हामीले वेट गर्नै पर्ने हुन्छ र इम्पोर्टेन्ट कुरा चाहिँ हामी के हेऱ्यौँ भने जस्तो अक्टोबरको लागि नौ सयसम्मको लागि अपडेट भएको थियो भने नोभेम्बरको लागि सत्र सय त्यस पछाडि डिसेम्बरको लागि बाइस सय हुँदाहुँदा जनवरीको लागि चाहिँ बत्तिस सय अपडेट भएको छ र अक्टोबरदेखि नोभेम्बरसम्म आइपुग्दाखेरि आठ सय बढी केसलाई चाहिँ कभर गरेको थियो अनि डिसेम्बरसम्म आइपुग्दाखेरि मात्रै पाँच सयलाई मात्रै कभर गऱ्यो किन डिसेम्बरमा अब यो केसिसी बढी नै अब धेरै छुट्टी हुन्छ विदेशमा युरोप अमेरिकामा चाहिँ डिसेम्बर जनवरीमा पनि निकै छुट्टी हुने मन्थ नै हो तर पनि अब अलिकति केस रेन्ज बढाएको छ यो खुसीको कुरा हो डिसेम्बरमा प्रायः अलिकति कम नै हुन्छ र यस सम्बन्धमा चाहिँ अब जनवरीमा जस्तो बत्तिसैसम्मको चाहिँ अपडेट भएको छ र यो एनालाइसिस चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि गरेको थिएँ यो चाहिँ म यहाँ त यहाँलाई बताउँछु टु एनएल आउनको लागि भिजिबिलिटिन अपडेट हुन एकदमै इसेन्सियल छ बहुतै जरुरी छ र यो विगतको वर्षमा हामीले हेऱ्यौँ भने दुई हजार अठारमा चाहिँ अगस्तसम्म भिजिबिलिटी अपडेट भएको देखिन्छ उन्नाइसमा जुलाईसम्म बिसमा जुनसम्म मात्रै एक्काइसमा पनि जुनसम्म मात्रै अपडेट भएको देखिन्छ योभन्दा पछाडि चाहिँ अल करेन्ट भनेर भन्छ तर अब डेडलाइन चाहिँ अब नजिकै आउने भएको कारणले भिजबुलिटिन अपडेट भयो भने खासै अब फरक नपर्ने जस्तो देखिन्छ भिजो पाउन गाह्रो गाह्रो हुन्छ त्यो कुरा चाहिँ सत्य नै हो त्यसमा दुई हजार बाइसको पनि अब जुनसम्म चाहिँ कति केस नम्बरसम्म चाहिँ भिजाबिलिटी अपडेट होला भन्ने जिज्ञासाको सन्दर्भमा चाहिँ एउटा एनालाइसिस एउटा प्रडिक्सन चाहिँ यहाँ गरिएको छ यदि यो रेन्जमा चाहिँ अब हजार हजार बढी कभर गर्दै गयो भने जुनसम्ममा चाहिँ आठ हजार दुई सयसम्मको केस रेन्जलाई चाहिँ कभर गर्न सक्ने सम्भावना देखिन्छ र यदि अब अझै बढ्यो बड़, बढायो भने चाहिँ पन्ध्र सयको केस रेन्जमा अपडेट हुन सुरु गर्यो भने चाहिँ एघार हजार दुई सयसम्मले कभर हुनसक्छ तर अब यो जनवरीसम्ममा यो पन्ध्र सय कभर नगरेको कारणले स्वतः यो नम्बर चाहिँ अलिकति घट्ने हुन्छ र दुई हजारको केसमा चाहिँ अब रेयर केस हुनसक्छ अर्थात् यो गर्न पनि सक्छ दुई हजारको रेन्जमा केस अपडेट गर्न थाल्यो भने चाहिँ चौध हजार दुई सयसम्मकोले पनि सजिलै मौका पाउन सक्ने स्थिति चाहिँ देखिन्छ चा। तर अगाडि पनि हामीले त्यो इमिग्रेसन अर्थात् चाहिँ डिपार्टमेन्ट अफ स्टेटको त्यो टायर प्रायोरिटाइजेसन स्किमलाई हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ त्यसमा चाहिँ अब डिबीलाई चाहिँ त्यस्तो प्रायोरिटी दिने अप्सन त्यहाँ नभएको कारणले यो केस रेन्ज एकदमै हाई हाई चाहिँ अपडेट हुन जाने सम्भावना चाहिँ कम नै छ र त्यसैलाई चाहिँ अब च्यालेन्ज दिनलाई चाहिँ अब लस पनि ओपन भइराखेको कुराहरू भिडियो मार्फत तपाईँहरूले चाहिँ जानकारी पाइराख्नु पाइराख्नुभएकै छ यहाँहरूलाई सबैलाई म हार्दिक शुभकामना भन्न चाहन्छु र जनवरीसम्मको लागि चाहिँ बत्तिस सयसम्मको अपडेट भएको छ अब हामी नेक्स्ट मन्थ त्यो पन्ध्रदेखि अठार तारिकभित्र हामी फेब्रुअरीको लागि चाहिँ भिजवर्टिन अवश्य पनि हामी देख्नेछौँ आशा गरौँ धेरैभन्दा धेरै अर्थात् हजारको रेन्जभन्दा पनि बढी पन्ध्र सय दुई हजारसम्मको केस रेन्ज अपडेट होस् भन्ने शुभेच्छा अर्थात् सबैको हामी सबैको कामना छ फेरि भेटौँ नेक्स्ट भिडियोमा सबैलाई नमस्ते जय नेपाल